رات كماري وانت هنا آني لا سامانو كاتا سو كده مامي لا شيء كيف أنو أنت هاي ديره كماري هروان يعني هذا دوي جانو هذا هيري دينو رات كمار بني كوي ساكي نعاري وده نا غاني بواش راي نا मेरो भन्छौ नि मलाई त्यहाँ तल सिक्खाले फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो ब्लगमा र आज नयाँ ब्लग है नयाँ मान्छेहरुसँग गरिरहेको छु अनि यहाँनिर हामीहरु कुचबारतिर जादै छौ कुचो थुक्न यहाँनिर हाम्रो खेताले सेलिब्रिटीहरु आज चाहिँ नयाँ ब्लगमा नयाँ नयाँ खेतालेहरु छ यहाँ तपाईहरुलाई देखाउन चाहन्छु हेलो गाइस अ यता हो यता यता हो अ मिसो यता यस्तो यहाँनिर बवाल गरी जादै छौ ल साथीहरु हामीहरु यहाँ कुचो बारीमा आइपुग्यौँ अनि अरू साथीहरू अघि आएर यहाँनिर काम धमाधम गरिराख्नु भएको छ ल अनि यहाँनिर कुचो बारी देख्न सक्नुहुन्छ अब यो सबै कुचो चाहिँ हामीले थुचेर सक्छौँ अब हामीहरू यहाँ काममा लाग्नेछौँ फटाफट सबै होइन यहाँनिर तयारी हुँदैछ यता फर्केर हेरिदेऊ मेरो ब्लगमा खै त ल यता यता पो लाग्नु थाल्नु भयो यहाँनिर हाम्रो काम धमाधम भइरहेको छ भाउजूहरू हुनुहुन्छ यता भाउजू कस्तो छ त अनि ठिक छ नि रमाइलो छ एकदम हो ल ठिक छ अनि हाम्रो पम्पा हो जो ठिक छ रमाइलो छ नि कतातिर अन्त लुकाएर बिजक ल यहाँनिर हाम्रो सबै होइन काममा लागिसक्नु भएको छ ल मैले त गाईको एक मुठा बनाइसकेँ हाम्रो यहाँनिर सदम सरसँग धेरै पछि भेटिएको छ होइन कहाँ गएर बागर त भन्दै याङसिला ए त्यसो पो ल कति मिठो हुन्छ त हो र हेर केडा हो यो भूपेनको गाउँमा यस्तो काम हुन्छ यहाँनिर यता यता काटेर यता यता रातो रातो भइसक्यो नगरी हुँदैन गर्नै पर्छ होइन तिमीहरू भन्छौ नि मलाई त्यहाँ तल सिक्खरले बसेको कामै नगरी अल्छी भन्छौ नि यहाँ गाउँमा आऊ मात्रै न तिमीहरू मैले काम गरेको देखेर आफै तारिफ गर्ने हुन्छौ होइन मैले मेरो तारिफ गरेको होइन जे सत्य हो तै भनेको हाम्रो गाई मेहनती छ जस हाम्रो गाउँघरमा यस्तै छ होइन अनि यहाँ धमाधम काम भइरहेको छ यतातिर हाम्रो छोरी चेलीबेटीहरूलाई पनि देखाउन चाहन्छु कतातिर हो देखिएन ए बोलिदेऊ न है ए सुमनी ल लहरी जाऊ त त्यहाँबाट यहाँ भ्लगमा निकाल्नुपर्छ साँच्चैको नलरे पनि लहरेको जस्तो गर न ल यहाँ धमाधम काम भइरहेको छ हाम्रो हेलो सर त यता हेर न यार कता अनि बिजी हो अनि त्यहीँ चलाएर त बिचमा देऊ हामी धमाधम काम भइरहेको छ तर सर काम भइरहेछ नि केटो ओ रमन सर कता हुन्छ ल धमाधम है धमाधम कस्तो दामी रहेछ यार कुचो त यहाँ रमन सर हाम्रो साउजी यता हुनुहुन्छ लास्ट छेउमा छ अनि यहाँनिर हाम्रो कुचो बारी चाहिँ यस्तो बवाल छ है रमन सर कस्तो दामी रहेछ लास्टै सजिलो रहेछ ठाउँ चाहिँ तर तल चाहिँ एकदम गाह्रो छ है ल हामीले यति थुचिसक्यौँ अब सर थुच्दै जाँदैछ उदो अनि हाम्रो रविन सर यसो केही बोलिदिउँ न हौ यसो कुचो बेचेर के किन्ने हो अनि धमाधम थुचाइ छ हाम्रो गाउँलेहरू हाम्रो राजकुमारीहरू पनि छ है यहाँ आज यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो गाउँको राजकुमारीहरू दुईजना छ आज अरू चाहिँ सबै बे गरिसक्नु भएको छ अनि पैसा कटिहाल्यो भने हो र ओहो यसो नभन त अरूलाई झट्का लाग्न सक्छ फेरि फेरि अरूलाई झट्का लाग्छ क्या त्यही भएर पैसा कट्दैन है गाईहरू हाम्रो गाउँको राजकुमारीहरूले यसो भनिसकेपछि अरू राजकुमारहरूको चाहिँ मुटु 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 ढुक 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 भएर फुट्न सक्छ कृपया तपाईँहरूले चाहिँ बुझिदिनु होला ला कता छिल्लियो ल ठिक छ हाम्रो गाइसको चाहिँ कता छ नि
गल्ली गल्ली चोक चोकमा हाम्रो सन्दम बुबु आएपछि ए कुच्चो त आफै दराले निस्किहाल्छ नि हैन फट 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 ल सिनिस बेला पार बेला ल यो पनि राख एउटा खिचिसकेको छैन चल थालो नि आउ म यहाँ घरै हुन्छु ल एकछिन ल सरबु नन्दी जगन्नाथ तान तान केटा तान अघि मासु भात खाएको बल निकाल केटा ओय निकाल बल निकाल अघि मासु भात खाएको न हल्लाम न हल्लाम हो हल्लियो नाक काट्दिला फेरि हाम्रो गाउँको राजकुमारीहरू भनेको यता दुईजना हो यता हेरिदिनु सही कुरा है ल राजकुमार बनाएर राख्छौँ नि हामी प्रस्ताव तपाईँहरू मन्जुर छ भने यहाँ कमेन्ट गर्नु होला ए यस्तो झोडीमा पनि यस्तो खटिराख्नु भएको छ हाम्रो राजकुमारीहरू ल हाम्रो बुहारी मम्मीहरूलाई सम्झिनु है ब्लग हेर्नु हुँदो रहेछ मम्मीलाई चाहिँ के भन्नुहुन्छ अरे हाम्रो आन्टी जो अङ्कललाई नसम्झिनु न सम्झिनु पर्यो नि त मैले भनेपछि खोजिदिनु हुन्छ र तपाईँले भनी त हेर न त सुनौँ न त कस्तो हुन्छ लु त पाउनुहुन्न मैले भनेको यसो भनिदेऊ जस्तो यहाँनिर हाम्रो दर्शक अडियन्सहरूले पनि यसो हेरिराख्नु भएको छ मेरो लागि धेरै कुरा हुनुपर्छ मेरो लागि चाहिँ म आफै खोज्छु ल हो जिन्दगी त्यही पनि यसो भन्दा न यता सुन्ने मनहरूलाई कति मेरो लागि चाहिँ म आफै खोज्छु होइन हो बा तिमीले खोजेको जस्तो यहाँनिर पनि हेरिराख्नु भएको छ कि होइन एकदम रमाइलो भइरहेछ साथीहरू आजको हाम्रो खेताले भ्लग है यहाँनिर हाम्रो सरम सरले तानेको छ म चाहिँ यहाँनिर थिचिदिने हो पाले पाले हामीलाई थुचिरहेछ कुच्चो अनि यहाँ हाम्रो राजकुमारीहरू छ पछाडि राजकुमार पनि छ राजकुमारी राजकुमार तर ल म पनि एउटा राजकुमारै हो कसैको लागि होइन ल म एकदमै खुसी छु राजकुमारै हो म पनि ल साथीहरू धमाधम काम भइरहेको छ हाम्रो चित्र फुट्ने काम एकदमै रमाइलो म थालु म ए भाउजू दाजु कता जानु पर्यो चम्पा भाउजू किन अनुहार छोप्नु भएको मन मेरो उड्यो है कहाँ कहाँ ए सनम आहे आहे कान्छी कुच्चो भेला पार्ने बेला भएको छ ल गरेको छ कता कता छ ल डाँडा काँडा हरियाली देख्न सक्नुहुन्छ साथसाथै हाम्रो गाउँको राजकुमारीहरू राजकुमारी भनेको के हो थाहा छ गाइज बिहे नगर्ने मान्छेलाई राजकुमारी भन्छ होइन राजकुमारी होइन ए अनि अघि होइन भनेपछि त मलाई त अनि कस्तो कस्तो लाग्यो नि त बा राजकुमार ठिक पारिसक्यो कि भनेर राजकुमारी हो नि त होइन अनि ल ओ सनम कहाँ छ सौ केटा ल ल म पनि आउँदैछु ल धमाधम हाम्रो काम भइरहेको छ नि त अरे अरे त्यहाँ लाउनु यसो कस्तो मास्क लाउँदा फेरि यस्तो राम्री देखिँदो रहेछ नि हाम्रो चेलीबेटीहरू हेरौँ न ल कस्तो राम्री देखिएको त्यो हुन्छ नि उता विदेशमा त्यो
के लगाउँछ नि ग्रुप का के अरे मुस्लिमहरू जस्तो देखिरहेको छ ल राम्रै देखिरहेको छ यता झल्काइ दिउँ म ढल्छु ल म अब यहाँ ताने हाम्रो गाउँको राजकुमारीसँग काम गर्दैछु गाइज है यहाँनिर देख्न सक्नुहुन्छ एकदमै हामीहरू खटिरहेको छौँ विचार गर्नु होला यहाँनिर तपाईँहरूलाई त मजाले गजबले पालिदिनुहुन्छ काम गरेर है हाम्रो चेलीबेडीहरू डर हुनुहुन्छ यहाँनिर कुचो यहाँ यस्तो खतरा काम त गर्नु भइरहेछ भने अरू काम त होइन भातृ पकाउनु त गजबले होइन गजबले हाम्रो चेलीबेटीहरूले नि त्यो गिलो भएको भातलाई पनि फेरि फुक्को बनाएर पनि दिन्छ क्या तपाईँहरूलाई यस्तो मेहनती हुनुहुन्छ हाम्रो चेलीबेटीहरू धेरै राम्रो निस्क्यो ल कसैको छैन है मेरो जस्तो ओहो ल ठिक छ के कसो के कसो भाउजू र ए तेरो गाई हाम्रो भाउजूहरू आज मुस्लिम बनेर बस्नु भएको छ ओहो होइन चिउरा भेट्यो भने त खाने अनि कुरो गर्दै मेम बिना लाभे हो के लिम्बु भाषा सिकाउनु आउँछ लिम्बु भाषा सिकाउनु सिक्नु सक्नुहुन्छ है यस्तो बवाल गरे आफ्नो कहानीहरू सुनाउँदैछ यहाँ लै नै हामीहरू काममा कन्टिन्यू भइरहेको छ नि होइन गाइज अहिले कति बज्न आँटिसक्यो गाइज घडीहरू त 9:47 है हामीहरू कन्टिन्यू गरिरहेको छौँ काम एकदमै होइन कस्तो महसुस भइरहेछ त हल्का छ आँखा पनि चिमचिम भइसक्यो भोक लाग्यो क्या आजकलको केटीहरूलाई के हो सर है हो सुर्तै भएको के गर्दै होला नि बिचरा भन्दै होला मलाई त हुन्थ्यो त्यसम्म भनेको छ माया यस्तो कि केटा मान्छेहरूले माया गरियो भने पुरै जिन्दगी नै सम्पिदिन्छौँ अब उनीहरूले चाहिँ हामीलाई बाल हुँदैन रहेछ उनीहरूले चाहिँ हामीलाई चप्पल सम्झिन्छ कि क्या होइन मन पऱ्यो भने अर्को चप्पल लाउने नमन पऱ्यो त चप्पल पनि काटेर खाने कोनी यस्तो सम्झिन्छ होला सायद हामीलाई होइन होला हुनसक्छ हेलो सरी त अनि एक्लै परेछ त ल गर गर हामी आउँदैछौँ ल छिन तिर्खा लागेको छैन अब पानी खानुपर्छ रमिन सर मम्मी आउनुहुन्छ आएको छैन साथी के पानीहरू केही छैन पानी चाहिँ खानु पर्थ्यो सर तिर्खा चाहिँ लागेको छ खतरा गरी ल है त्यसै भन्छ तर हामीहरू गर्नु होला नि धनीले गाखमा बस्ने भन्छ त ढल्काउ म तान्छु यहाँ ढल्काउ यता चट्टसँगले चट्टसँगले ल अनि के छ खबर तिम्रो अनि हुनेवाला ज्वाइँ हेर्दैछौ अरे भनेर सुनेको थिएँ कतातिर छ ज्वाइँ हुनेवाला छ कि छैन कोनी कोनी नढाट्नु है हामीलाई फेरि ल ढाट्नु हुँदैन ढाट्यो भने त फेरि पछि रोटी र त्यो के अरे रक्सी ल्याइदिन्छ होला खाँदिनँ नि म फेरि रिसाएर ल ठिक छ
أنا أيضا بانه نواندا. أزور. ماتي. أودي من سالكا. ماتي. صوت شوي ماشي. طبعاً هذا هو المكان الذي يحصل عليه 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 अनि यहाँबाट हामीहरु अब फेरि पनि काममा लाग्ने छौं अब हामीहरु फेरि पनि काममा लाग्नलाई तयारी भइसकेको छौं यहाँ धेरै माथि सबै हामीले सकेर यहाँ तल झरिसकेको छौं अब यहाँ तल छ है बाकी अब धेरै टाइम लाग्दैन होला सायद काम चाहिँ हामीले सक्छौं कि भन्ने आश छ हेरौं अब टाइम सम्म गर्ने छौं काम सक्छौं सक्दैनौं है अब दे गरौं भनेको हाम्रो काम धमाधम भइरहेको छ यो के रे खाजा नस्ता खाएर ए खाजा नस्ता र पिए पदार्थ खाएर يا أنت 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 यस्तै छ साथीहरु गाउँहरुमा कामहरु हैन अब तपाईहरुलाई मन पर्यो भने चाहिँ भिडियो शेयर गर्दिनु है त्यति चाहिँ भन्छु म अरु त केही चाहिएन यस्तै बवाल बवाल भिडियोहरु गर्छु शेयर चाहिँ गर्दिनु है नल्का पनि तल्लो राम्ररी भाउज म दरो तान्छु ल एट गजब ले ल आज कुच्छ त अनि कति कम ल यो त यस्तो हुन भने हो नि त हैन भाउज के कसो गाईले पनि दिको छोडा हेर्दै हुन्छ होला त्यही त हाम्रो भाउजूलाई हेरिहाल्नुहुन्छ नि भाउजूलाई नहेरि त कहाँ अनि मेरो श्रीमती त यस्तो काम गर्नु हुँदो रहेछ भनेर होइन भन्छ होला यहाँनिर हाम्रो चेलीबेटीहरू ठाकेर बसेको अवस्था अनि माथि हुनुहुन्छ कसै अनि हाम्रो यहाँ अन्तिम भेकमा छौँ अब हाम्रो यहाँ सक्न लाग्यौँ धेरै छैन अब यति छ अनि हामीहरू यहाँ थुचिसकेर जान्छौँ ल साथीहरू अब हामीले चाहिँ कुच्चोहरू भेला पारेर यहाँ भारी हाल्नको लागि रेडी हुँदैछौँ अनि हामीले यहाँबाट भारी हालिसकेपछि कहाँ जान्छौँ गाइज घरतिर जान्छौँ होइन कि कसो एनर्जी लस कुच्चोको भारी बोकेर घरतिर जानुपर्छ है
أني أهلا سما فيديو هريدين بعير إسكال لكي ديري ديري دهني بات تبعي لاي أني فيديو لايك شير أني نوعي أنا ده أني قناة سبسكرايب غوردينه ولاي.